बाल साहित्यको मूल्य। मार्था क्रिपन साहित्यका विविध विधामा बालबालिकाको पहुँच पुर्याउनु सफलताका लागि अत्यावश्यक छ। शिक्षाकर्मी, अभिभावक एवं समुदायका सदस्यहरूले बालबालिकामा पढाइको भोक र मोह जगाउन सक्दछन्। साहित्यको अध्ययन विद्यालय वा कार्यक्षेत्रमा ज्ञान ग्रहण गर्न सक्ने क्षमताको विकास र सफलताका लागि मात्र नभई अन्य विविध कारणले पनि महत्त्वपूर्ण रहेको छ। बालबालिकालाई साहित्यप्रति उजागर गराउनुको पछाडि असंख्य मूल्यहरू रहेका छन्, तर डोना नोर्टन 2010ले आफ्नो पुस्तकमा एक बच्चाको नजरबाट केही मूल्यहरू उल्लेख गरेकी छिन्। बाल साहित्य महत्त्वपूर्ण छ किनभने यसले विद्यार्थीहरूलाई साहित्य बारे प्रतिक्रिया जनाउने मौका दिन्छ। साहित्यले उनीहरूको सांस्कृतिक सम्पदालाई सम्मान दिन्छ। साहित्यले उनीहरूलाई अरूको संस्कृतिको पनि सम्मान गर्न सिकाउँछ। यसले उनीहरूको भावनात्मक बुद्धिमत्ता र सृजनशीलताको विकास गर्न मद्दत गर्दछ। यसले विद्यार्थीहरूको व्यक्तित्व एवं सामाजिक सिपको वृद्धि विकासमा समेत सहयोग पुर्याउँछ। साथै यसले महत्त्वपूर्ण साहित्य र विषयवस्तुलाई एकबाट अर्को पुस्तामा पुर्याउन पनि मद्दत गर्दछ। याद गर्नुपर्ने पहिलो मूल्य यो छ कि बाल साहित्यले विद्यार्थीहरूलाई साहित्यबारे प्रतिक्रिया जनाउन र शीर्षकप्रति उनीहरूको भावना र विचार व्यक्त गर्ने मौका प्रदान गर्दछ। यसले ज्ञानको विकासको दायरा बढाउने शक्ति प्रदान गर्नुका साथै साहित्यप्रति गहन सोचको विकास गर्न प्रोत्साहन गर्दछ। गुणस्तरीय साहित्यले आफ्ना पाठकलाई जान्नुपर्ने सबै कुरा बताउँदैन। यसले पाठकका विचारको बीचमा हुने भिन्नतालाई छुट दिन्छ। फरक व्यक्तिगत विचार र अनुभवका कारण एक पाठकले साहित्यको कुनै एक भागबाट कुनै कुरा अर्को पाठकको भन्दा अत्यन्तै फरक रूपमा बुझ्न सक्दछ। विद्यार्थीहरूले साहित्यलाई मूल्याङ्कन र विश्लेषण गर्न सक्दछन्, साथै शीर्षकको सार खोज्न र परिकल्पना गर्न पनि सिक्न सक्दछन्। नोर्टन भन्छन्, मौखिक र लिखित भाषाका लागि बालबालिकाका लागि शब्दरहित चित्र पुस्तक बाल उत्तेजनाका लागि उत्कृष्ट हुन्छन्। अ बल फर डेजी, रस्का 2011, द येल्लो अम्ब्रेला, लियु 1987 र द रेड बुक, लिमेन 2004 जस्ता शब्दरहित चित्र पुस्तक पढ्ने बालबालिकाहरूले दृष्टान्त विश्लेषण गर्न र कथाका लागि संवादको विकास गर्न सक्षम हुनेछन्। यसले बालबालिकालाई उनीहरूको आफ्नो विचार निर्माण गर्ने कार्यमा संज्ञानात्मक क्षमता विकास गर्दछ र शब्दरहित चित्र पुस्तकको पटकथालाई भाषामा व्यक्त गरी सार खोज्ने क्षमताको समेत विकास गर्दछ। दोस्रो मूल्य, बाल साहित्यले विद्यार्थीहरूलाई उनीहरूका सांस्कृतिक सम्पदा र अरूको संस्कृतिबारे जान्ने पथ प्रदर्शन गर्दछ। यी मूल्यका बारे जानकार हुनु हरेक बालबालिकाका लागि अत्यावश्यक हुन्छ किनभने हाम्रो आफ्नो संस्कृति र अन्य समुदायको संस्कृति प्रति सकारात्मक मनोवृत्तिको विकास गर्नु हाम्रो व्यक्तिगत एवं सामाजिक विकासका लागि अत्यावश्यक छ। यसो भनिरहँदा अरूको संस्कृतिका बारे सिकाउने क्रममा बाल पाठकलाई कस्तो किसिमको पुस्तक पढ्न सिफारिस गर्ने भन्ने कुरामा हरेक अभिभावक प्रष्ट हुनुपर्दछ। त्यस्ता थुप्रै कथा र केही लोक कथाहरू छन् जसले प्रत्यक्ष अन्धविश्वास एवं अशुद्धता समेटेका हुन्छन्। केही सांस्कृतिक फुलका बारेमा ब्रदर इगल, सिस्टर स्काई, जेफर्स 1991 र द रफ फेस गर्ल मार्टिन 1992 आदि
यसै अन्तर्गत पर्दछन्। यी दुवै कथाले अमेरिकी रैथानेहरूलाई गलत रूपमा देखाउनुका साथै इतिहासको वास्तविकताप्रतिको गलत व्याख्या समेटेका छन्। उदाहरणको लागि द रफ फेस गर्ल मार्टिन 1992 मा इरोक्विट कुलका व्यक्ति ऐतिहासिक रूपमा लङ हाउसेसमा बस्ने गरेको, तर चित्रकारले यी रैथाने अमेरिकी कुललाई टिपेसमा बसेको देखाएका छन्। यो एक महत्त्वपूर्ण विषय हो र यदि हामी ठुलाले हाम्रो विद्यालय र घरका पुस्तकालयमा कस्ता पुस्तक छन् भन्ने बारे सचेत हुन नसके, गलत पुस्तकले बालबालिकाको मस्तिष्कमा पुरातनवादी सोच लाद्नेछन् र यसले अपूरणीय क्षति हुनेछ। तर केही यस्ता बाल पुस्तक छन् जुन अरूको सांस्कृतिक भिन्नताबारे सिकाउन बालबालिकाका लागि अत्यन्तै उपयोगी हुन सक्दछन्। टेल्स फ्रम आउटर सबर्बिया 10 2009 नामक पुस्तकबाट लिइएको एरिक शीर्षकको कथा एक मनसुने कथा हो, जसमा एक परिवारको बारेमा बताइएको छ जहाँ उक्त परिवारले एक विदेशी विद्यार्थीलाई आफ्नो घरमा लगेका छन् र आफ्नो पाहुनाको सांस्कृतिक भिन्नतालाई ती दुवैले स्वीकार गरी सहज वातावरण निर्माण गरेका छन्। यसमा व्यक्ति बीचको सांस्कृतिक भिन्नतालाई स्वीकार गर्नुपर्छ भन्ने सकारात्मक सन्देश र प्रोत्साहन छ, जुन हामी हाम्रा विद्यार्थीहरूलाई हुर्कने क्रममा सिकाउन चाहने एक विशेष चीज हो। संस्कृतिबारे छलफल गर्न सहयोग गर्ने अर्को पुस्तक हो गोइङ होम बन्टिङ 1996, जुन बालबालिका सहितको एक मेक्सिकन आप्रवासी परिवारको कथा हो। त्यहाँ अभिभावकका लागि र बालबालिकाका लागि घर के हो भन्ने विषयमा भिन्नता छ र जब उनीहरू मेक्सिकोका लागि एक यात्रामा निस्कन्छन्, बच्चाहरूले उनीहरूको लागि आफ्ना अभिभावकको संस्कृति र जन्मथलो कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुराको महसुस गर्दछन्। थुप्रै पुस्तक उपलब्ध छन् जसले संस्कृतिलाई समाजको मुख्य अङ्गको रूपमा देखाएका छन्, जसलाई अमूल्य सम्पत्ति मान्नुपर्छ र ती पुस्तकको विद्यार्थीका लागि ठूलो महत्त्व पनि हुन सक्छ। तेस्रो मूल्य, बाल साहित्यले विद्यार्थीहरूको भावनात्मक बुद्धिमत्ता विकासमा मद्दत गर्दछ। भावनात्मक एवं नैतिक बुद्धिमत्तालाई बढावा दिन कथामा शक्ति हुन्छ। बाल साहित्यमा थुप्रै अभावका पलहरू हुन्छन् जब पात्रहरू नैतिक निर्णय लिन्छन् र निर्णय लिने विचारको कारण पनि बताउँछन्, जुन बालबालिकालाई आदर्श व्यक्ति चिनाउने खुबी हो। गुजी गुजी चेन 2004 यसको एक उदाहरण हो, जसमा एक गोहीको कथा छ। एक हाँसको परिवारमा गोही आश्रित छ र अन्तमा उसले आफू आश्रित परिवारलाई धोका दिने वा आफ्नै वास्तविक समूहमा जाने भन्ने बारे यी दुई मध्ये एक रोज्नुपर्ने हुन्छ। उसले अन्त्यमा आफू सत्य बन्ने र परिवारलाई धोका नदिने निर्णय गर्छ। द स्कार माउन्टलिक 2007 विद्यार्थीहरूलाई पीडाप्रति प्रतिक्रिया जनाउन सिकाउने एक उपयुक्त पुस्तक हो, जुन कथा एक केटाको बारेमा छ जसकी आमाको मृत्यु हुन्छ। यसका लागि जटिल भावनात्मक संवेग चाहिन्छ, किनकि थुप्रै बालबालिकाले मृत्युलाई राम्रोसँग बुझ्न सक्दैनन्। मृत्यु जस्तो शीर्षक माथिल्लो तहका विद्यार्थीहरूका लागि उपयुक्त हुँदो हो, तर यो सम्पूर्ण विद्यार्थीहरूसँग छलफल गर्नै पर्ने महत्त्वपूर्ण विषय हो। भावनात्मक विकासलाई प्रोत्साहन गर्ने अर्को पुस्तक हो सेल्मा बाउअर 2002, जसले एक सानो भेडाका लागि खुसी के हो भन्ने बारे छलफल गर्दछ। यो चित्र पुस्तक
भित्रको एक दार्शनिक कथा हो जसले विद्यार्थीहरूलाई वास्तविक खुसी के हो भन्ने बारे गहिरिएर सोच्न चुनौती दिन्छ। द बिग बक्स, मोरिसन 1999। यस्ता बालबालिकाको कथा हो जसलाई बाकसभित्र थुनिदिएर उनीहरूको स्वतन्त्रता खोसिएको छ र स्वतन्त्रता नपाउँदा विद्यमान गहिरा समस्याहरूलाई यसले समेटेको छ। बाल साहित्यले विद्यार्थीहरूलाई आफ्ना भावनाबारे गहिरिएर सोच्न प्रोत्साहन गर्दछ र बाल साहित्यले बालबालिकाहरूलाई सृजनशीलताको लागि पनि प्रोत्साहन गर्दछ। नोर्टनले बालबालिकाको कल्पनाको क्षमतालाई विस्तार गर्नमा साहित्यको भूमिकाबारे महत्त्व दिएकी छिन्। द हाउस इन द नाइट स्वान सङ 2006 ले एउटी बालिकालाई देखाएको छ जसले देखेको सपनाको सृजनशीलताको बारेमा यसमा छलफल गरिएको छ, जहाँ उनी अन्धकार रातमा चराको पखेटा लगाएर आफ्नो छिमेकमा उडिरहेको सपना देख्छिन्। द अमेजिङ पप-अप म्युजिक बुक पेटी 1999। जिन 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 अ भायोलिन मोस 1995 र लुक क्लोजर आर्ट मास्टरपीसेस थ्रू द एजेस डेस्नोरेट्स 2006 आदि काल्पनिक र वास्तविक पुस्तक हुन् जसले विद्यार्थीहरूलाई कला र सङ्गीत सिक्न प्रेरित गर्दछन् र उनीहरू डिजाइन र अन्तर्क्रियात्मकतामा व्यस्त हुन्छन्। बाल साहित्यले विद्यार्थीको आन्तरिक कल्पनाको विकासमा बढावा दिन्छ। बाल साहित्य एक मूल्य हो किनकि यसले व्यक्तित्व र सामाजिक विकासमा वृद्धि गर्दछ। हुर्कदै जाँदा बालबालिका अत्यन्तै प्रभावशाली खालका हुन्छन् र बाल साहित्यले उनीहरूलाई सचेत, समझदार र मैत्री गुण विकास गर्न मद्दत गर्दछ। विकासात्मक मनोवैज्ञानिक जिन पिएजेडले जेडका अनुसार जब विद्यार्थीहरू प्री अपरेसनलबाट अपरेसनल तहमा जान्छन् तब उनीहरू कम अहङ्कारपूर्ण हुन्छन्, तर पूर्व स्कुले र किन्डरगार्टनका विद्यार्थीहरू पूर्ण रूपमा आफैमा केन्द्रित हुन सक्छन् र बढ्दै जाँदा उनीहरूले अरूको भावना पनि आत्मसात गर्न सक्दछन्। नोर्टनका अनुसार अरूको भावनालाई बुझ्नु र स्वार्थी नहुनु हरेक अभिभावकले आफ्ना बालबालिकाहरूलाई सिकाउनै पर्ने महत्त्वपूर्ण सिप हुन्। बाल साहित्यले अरूको भावना र भिन्नतालाई स्वीकार गर्न प्रोत्साहन गरी सामाजिक विकासमा बढावा दिन्छ। बाल साहित्यले बालबालिकालाई व्यक्तिबीच सामाजिक सम्बन्ध विकास गर्ने हौसला दिन्छ। साहित्यले विद्यार्थीहरूलाई विचारशील र मिलनसार व्यक्ति बन्ने हौसला दिन्छ र यो चरित्रले उनीहरूलाई गुणी नागरिक बन्न मद्दत गर्दछ। अन्तमा बाल साहित्य एक मूल्य हो किनकि यो अनन्त परम्परा हो जहाँ हाम्रा साहित्यिक सम्पदालाई एकबाट अर्को पुस्तामा सार्ने माध्यम साहित्य नै हो। बालबालिकाले मदर गुजका बालगीत मार्फत पनि सांस्कृतिक सिप विकास गर्न सक्दछन्। बढ्दै गरेका बालबालिकाहरूले शेक्सपियरका नाटक पढेर प्राचीन साहित्यको रस र सन्देश लिन सक्दछन्। शेक्सपियरका त्यस्ता थुप्रै कथाहरू र नाटकहरू चित्रकथामा पनि
उपलब्ध छन्, जस्तै रोमियो एन्ड जुलियट, द टेम्पेस्ट आदि। बालबालिका छोटो समयका लागि मात्र साना हुन्छन्, त्यसैले हामीले उनीहरूलाई अनन्त साहित्यिक सम्पदा भएका पुस्तकको पहुँच दिनुपर्दछ। गुणस्तरीय बाल साहित्यमा थुप्रै पुस्तालाई लोभ्याउने शक्ति हुन्छ। बाल साहित्य घर र विद्यालय दुवै ठाउँमा अत्यन्तै मूल्यवान हुन्छ। शिक्षक र अभिभावक दुवै गुणस्तरीय र कमजोर पुस्तक छुट्याउन सक्ने हुनुपर्दछ र बालबालिकालाई साहित्यका उत्कृष्ट पुस्तकको पहुँच दिनुपर्दछ, जसले पुस्तकको मूल्य बुझाओस्। बाल साहित्यप्रति प्रतिक्रिया जनाउने मौका दिन र सांस्कृतिक ज्ञान, भावनात्मक सचेतना र सृजनशीलता एवं सामाजिक र व्यक्ति विकास साथै साहित्यिक इतिहासका लागि अमूल्य छ। बालबालिकालाई गुणस्तरीय साहित्यको पहुँच दिन सके एक जिम्मेवार, सफल र सचेत व्यक्तित्वको निर्माणमा महत्त्वपूर्ण योगदान पुग्न सक्नेछ।